नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। एमाले वरिष्ठ नेताद्वय नेपाल र रावल 6 महिनाको लागि पार्टीको साधारण सदस्यबाट निलम्बित। पार्टी विरोधी गतिविधि गरे थप कारबाही गर्ने अध्यक्ष ओलीको चेतावनी। 4 दिनदेखिको वायु प्रदूषण अझै उस्तै। बालबालिकाको स्वास्थ्यमा असर पर्ने कारण देखाउँदै शिक्षण संस्था शुक्रबारसम्म बन्द। सरकारी निकायमा काम गर्ने भन्दा बहानाबाजी देखाए बजेट फिर्ता गर्ने प्रवृत्ति। दाताले पत्याउन छाडेपछि लक्ष्यको आधा सहयोग पनि भित्रिएन। तराईमा धुमधामका साथ होली मनाइयो, रंगसँगै शुभकामना साटासाट। र त्रिदेशीय कप फुटबलको उपाधि नेपालले जित्यो। बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। डिफेन्डर विराज महर्जनले लिए राष्ट्रिय टिमबाट सन्यास। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीमरावलाई 6 महिनासम्मको लागि पार्टी सदस्यबाट निलम्बन गरेका छन्। एमाले स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै नेताद्वय नेपाल र रावललाई 6 महिनासम्मको लागि पार्टीको साधारण सदस्यबाट समेत निलम्बन गरेको हो। दुवै नेतालाई पार्टी विरोधी गतिविधि गरेको भन्दै अहिलेकै अवस्था कायम राखे थप कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीको उपस्थितिमा चैत 7 गते बसेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावल सहितका उपमहासचिव घनश्याम भुसाल तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। 3 दिनभित्र स्पष्टीकरणको जवाफ दिन भनिए पनि भुसाल र पाण्डेले अहिलेसम्म दिएका छैनन्। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उपाध्यक्ष भीम रावल। रावलज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता नेपाल र तपाईलाई पार्टीको सदस्य समेत नरहने गरी 6 महिनाको लागि निलम्बन गर्नुभएको छ। अब के गर्नुहुन्छ? सर्वप्रथम त केपी शर्मा ओलीजीले 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानलाई मिचेर र 9 राष्ट्रिय महाधिवेशनको सम्पूर्ण कार्यादेश र त्यसका मार्गनिर्देशन विपरीतको काम गर्नुभएको छ र उहाँले एकातर्फ 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई भङ्ग गरेर जसरी उहाँले कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाउनु भएको र त्यसको आफू अध्यक्ष हुनुभएको छ, उहाँ स्वयं नै पार्टी विधानको दृष्टिकोणबाट राष्ट्रिय महाधिवेशनको दृष्टिकोणबाट उहाँ अवैध हुनुहुन्छ। यसरी अवैध अध्यक्षले गरेको यो पार्टीको विधान विपरीतको निर्णय यो भत्सनायोग्य छ र यो अमान्य छ र यो निर्णयलाई हामी पूर्ण रूपमा अस्वीकार गर्छौँ र उहाँले लगातार पार्टी विभाजन गर्ने, पार्टीको नीति तथा कार्यक्रमको विरुद्ध क्रियाकलाप गर्ने र हामीले उठाएका देशभक्तिपूर्ण नीति र आवाजहरूलाई कुल्चिनुको लागि उहाँले एमसिसी लगायत र नेपालको कृषि क्षेत्रलाई बाह्य शक्तिको कब्जामा पठाउने लगायत र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त गर्ने जे क्रियाकलाप गर्नुभयो त्यसको विरुद्धमा हामीले उठाएका आवाजहरूप्रति उहाँ आकर्षित हुनुहुन्थ्यो र यसैले बाह्य शक्तिको ताबेदारी गर्न र नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्न उहाँले जुन षड्यन्त्र गर्नुभएको छ त्यसको विरुद्धमा हामी नेकपा एमालेका सम्पूर्ण प्रतिबद्ध 9 राष्ट्रिय महाधिवेशनको विधान मान्ने, कार्यक्रम मान्ने र मदन भण्डारी लगायत कयौं शहीदहरूको जुन बलिदान छ त्यसप्रति सम्मान गर्ने नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुकहरूको बीचमा जान्छौँ, उहाँहरूको सल्लाह लिन्छौँ र त्यो सल्लाह बमोजिम हामी उपयुक्त पाइला चाल्छौँ र केपी शर्मा ओलीजीको यो तानाशाही, निरङ्कुश, स्वेच्छाचारी क्रियाकलापको विरुद्ध उभिएर यो राष्ट्रको स्वाधीनता जोगाउँ, यो कम्युनिस्ट आन्दोलनलाई जोगाउँ, लोकतन्त्रलाई जोगाउँ, नेपालको संविधानलाई जोगाउँ भन्ने आवाज हामी सशक्त रूपमा तत्कालको कदम चाहिँ के हुन्छ? तत्काल हामी सबभन्दा पहिले त हामी थाई कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू र अरू धेरै नेकपा एमालेका 9 राष्ट्रिय महाधिवेशनप्रति प्रतिबद्ध साथीहरूसँग हामी छलफल गर्छौँ र त्यो छलफलको आधारमा हामी एउटा निष्कर्ष निकालेर अनि केपी शर्मा ओलीजीको यो निरङ्कुश, स्वेच्छाचारी, पार्टी विधान विपरीत, नेपालको राष्ट्रहित विपरीत, नेपाललाई अस्थिर राजनीतितर्फ धकेलेर नेपालको भविष्यलाई नै अन्धकारतर्फ धकेल्ने उहाँका जुन कुकृत्यहरू छन् त्यसको विरुद्धमा अगाडि कुन तरिकाले जाने,
भन्ने कुरा हामी तय गर्छौँ। राहुलजी, तपाईँहरूले दिएको जुन स्पष्टीकरण छ त्यो चित्तबुझ्दो नभएको र थप लचकता नभए कडा कारबाही गर्ने अध्यक्ष ओलीको चेतावनी छ नि। केपी शर्मा ओलीजी आफै 9 राष्ट्रिय महाधिवेशनको मैले अघि भने जस्तै केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि त्यसको प्रमुख भने त त्यो नक्कली कुरा हो। किनभने 9 राष्ट्रिय महाधिवेशन केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि कथित आयोजक कमिटी हाम्रो पार्टीको विधानमा पनि छैन। उहाँ त्यसको अध्यक्षको हैसियतले उहाँले हामीलाई स्पष्ट सोध्ने अधिकार नै राख्नुहुन्न, एउटा कुरा। दोस्रो, उहाँले जुन गत फागुन 28 गते सर्वोच्च अदालतको फैसलाको अवज्ञा गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानको धारा 13, 13 क, 58 लगायत त्यसका प्रस्तावनाको जुन उल्लङ्घन गर्नुभयो, त्यो उल्लङ्घन गरेर उहाँले त्यसबाट गरिएको निर्णयलाई हामीले मान्यौँ भने त हामी पनि पार्टी विधान नमान्ने व्यक्तिमा परिणत हुन्छौँ। त्यसकारण तर राहुलजी, तपाईँहरूले अघि पनि भन्दै हुनुहुन्थ्यो कि हामी अध्यक्ष ओली विरुद्ध, ओलीका कदम विरुद्धमा थप सङ्घर्ष गर्छु भन्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, अध्यक्ष ओलीले यो कारबाही गर्दै गर्दा भन्नुभएको छ कि अझै यो हामी पार्टी विरुद्धमा, पार्टीको विधान विरुद्धमा चाहिँ अगाडि बढ्ने हो भने थप कडा कारबाही हुन्छ भनेर भन्नुभएको छ। पार्टी विधान विपरीत त उहाँले क्रियाकलाप गरिरहनु भएको छ। उहाँ त 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि उहाँ त्यसको वैध अध्यक्ष नै हुनुहुन्न। त्यस्तो अवैध अध्यक्षले 9 राष्ट्रिय महाधिवेशनका सारा विधान पद्धति नीति निर्णयलाई कुल्चेको व्यक्तिले हामीलाई स्पष्टीकरण सोध्ने अधिकार नै राख्छ। भनेको अध्यक्ष ओलीले चाल्न सक्ने थप कदमको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ? पनि उहाँले ती चाल्ने कदमको कुनै अर्थ छैन। किनभने उहाँले स्वयं गत फागुन 28 गते बालुवाटारमा गुटको भेला गरेर जसरी काम गर्नुभएको छ, त्यसबाट उहाँले पहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गरेको पनि केवल प्रधानमन्त्री हुनलाई रहेछ। त्यसलाई फुटाउने पहिले, त्यसपछि नेकपा एमालेलाई फुटाउने, अनि नेपालको स्वाधीनतालाई कमजोर पार्न अघि मैले भनेका नेपालको राष्ट्रिय विपरीतका सन्धि सम्झौता गर्ने र नागरिकता विधेयक जुन उहाँले प्रतिसभाबाट पारित हुनु दिनु भएन, अहिले फेरि नागरिकताको कुरामा नेपाल जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्मितालाई नै ध्वस्त गर्ने जुन क्रियाकलाप उहाँले गर्नुभएको छ, त्यो त प्रत्येक देशभक्त नेपाली प्रतिवाद गर्नैपर्छ। हामी प्रतिवाद गर्छौँ। राहुलजी, अध्यक्ष ओलीको जुन तपाईँहरूमाथि कारबाही गर्ने कदम छ नि, यो चाहिँ तपाईँ र नेता नेपाललाई बढी निशाना लगाउन खोजेको जस्तो देखिन्छ। अब ओलीसँगै एमालेमा रहने सम्भावना कतिको हुन्छ? होइन, नेकपा एमाले भनेको केपी ओलीजीको व्यक्तिगत कम्पनी होइन। उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी त्यसका सिर्जनाकार हौँ, हामीले निर्माण गरेको। तपाईँ 2032 सालदेखि 2035 सालमा जति बेला 35-36 को आन्दोलनको बेला 35 सालमा नेकपा एमाले गठन भयो, त्यो बेला त उहाँ जेलमा हुनुहुन्थ्यो। बाहिर रगत पसिना बगाएर त्यो पार्टी निर्माण गर्ने थुप्रै नेता र कार्यकर्ताहरू हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको त्यो व्यक्तिगत कम्पनी होइन, एउटा कुरा। दोस्रो, उहाँले अहिले अधिकार प्राप्त गरेको हुनाले जसरी त्यसको दुरुपयोग गरेर उहाँले राष्ट्रलाई अनिष्टतर्फ धकेल्ने दुष्प्रयास गरिरहनु भएको छ, त्यसको विरुद्ध हामी कानुनी, राजनीतिक, नेकपा एमाले भित्र बाहिर आवश्यक पर्दा जस्तो प्रकारको पाइला चाल्नुपर्छ हामी चाल्छौँ। र असन्तुष्ट पक्ष चाहिँ ओलीले कारबाही गरेसँगै छुट्टै समूह, छुट्टै पार्टीको लागि तयारी पनि गरेका छन् भन्ने चर्चा पनि बाहिर छ। तपाईँहरू एमालेबाट छुट्टिएर त्यस्तो तयारी गर्दै हुनुहुन्छ अथवा एमालेमै रहनुहुन्छ, के हो यो केपी शर्मा ओलीजीले नेकपा एमाले पङ्क्तिको भावना भड्काउनलाई गरेको दुष्प्रचार हो। स्वयं केपी शर्मा ओलीजीले पार्टी विभाजन नगरी नछोड्ने र उहाँले यो पार्टीलाई धराशायी नगरी नछोड्ने र त्यसको माध्यमबाट 6 सालदेखि उठाएको नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रियताको झन्डालाई झुकाउने, नेपालका असमान सन्धि सम्झौताहरूलाई परिवर्तन गर्न नदिने, कालापानी लिपिधुरा लिपुलेलाई नेपालमा रहनुपर्छ भन्ने प्रतिनिधि सभा नै विघटन गरिदिने, यी जुन क्रियाकलाप गरिरहनु भएको छ त्यसबाट उहाँले भ्रम सिर्जना गर्ने प्रयास गर्नुभएको छ। यो फुटाउनु खोज्यो भनेर उहाँले आफूले फुटाउनु खोज्नु भएको छ। यदि उहाँले पार्टी नछोड्ने भयो भने हामी नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता र देशभक्त नेपालीलाई साथमा लिएर फेरि यो स्वाधीनताको झन्डा झुक्न नदिने, उहाँले सामन्त गोयल जस्ता विदेशी गुप्तचर प्रमुखसँग बसेर जुन मन्त्रणा गरेर आज सङ्कट निप्ट्याउँदै हुनुहुन्छ, त्यो सङ्कटको भुमरीमा नेपाललाई पर्न नदिनुको लागि एमालेमै रहनै नसक्ने अवस्था केपी ओलीले कारबाही गरिरहेको अवस्थामा तपाईँहरू के गर्नुहुन्छ त फेरि? होइन, मैले अघि नै तपाईँलाई भने सबभन्दा पहिले त हामी यो देशको दीर्घकालीन हित चाहने र नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउन चाहने हाम्रो पार्टी पङ्क्तिसँग परामर्श गर्छौँ, छलफल गर्छौँ। हामी धैर्यका साथ जान्छौँ, हामी आत्तेका पनि छैनौँ। हामी उहाँ जस्तो एकदम म हुँ भनेर दम्मको घैँटा भरेर त्यसपछि गएर स्वेच्छाचारी क्रियाकलाप गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। हामी सुझबुझका साथ नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर नेपालको स्वाधीनतालाई कसरी जोगाउने, संविधानलाई कसरी जोगाउने, लोकतन्त्रलाई कसरी जोगाउने, समग्रतामा कम्युनिस्ट आन्दोलनलाई देशको हितमा कसरी लगाएर जोगाउन सकिन्छ भन्नेतर्फ हामी छलफल गर्छौँ र साथीहरूको परामर्श बमोजिम हामी पाइला चाहन्छौँ। अन्त्यमा तपाईँहरूले चाहिँ स्पष्टीकरण दिनुभयो, तर त्यही दिन स्पष्टीकरण सोधिएका अन्य 2 नेताले चाहिँ अझै जवाफ फर्काउनु भएको छैन। उहाँहरूलाई फेरि स्पष्टीकरण सोधिएको छ, यसलाई चाहिँ कसरी बुझ्ने?
हामीले केपी शर्मा ओलीजीले जुन कथित स्पष्टीकरणको नाममा त्यो अवैध कमिटीबाट निर्णय गराएर पठाउनु भयो, हामीले उहाँलाई स्पष्टीकरण लिएका थियौँ। हामीले भनेका थियौँ तपाईँले पत्नी सभाको विघटन किन गर्नुभयो, तपाईँले पार्टीका विधान यति धारा किन मिच्नुभयो, किन तपाईँले पटक पटक पार्टीका निर्णयको अपज्ञा गर्नु, यो कुरा तपाईँ प्रश्न पार्नुहोस्। अनि हामी भनौँला भनेका थियौँ। अब केही साथीहरूको सायद उहाँहरूले काम गर्दा गर्दै सायद भ्याउनु भएन होला, उहाँले जुन थप स्पष्टीकरण गरेर सोध्नु भएको छ त्यो हास्यास्पद छ, त्यो निरर्थक छ, मलाई लाग्छ त्यो अस्वीकार्य छ। हस्, धन्यवाद यहाँको अमूल्य समय र कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको उपाध्यक्ष भीम रावल। बाँकी समाचार, वायु प्रदूषणका कारण सरकारले देशभरका शिक्षण संस्था भोलिदेखि 4 दिन बन्द गर्ने निर्णय गरेको छ। वायु प्रदूषणले विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर पर्ने जोखिमका कारण शिक्षा मन्त्रालयले शिक्षण संस्था शुक्रबारसम्म बन्द गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा शुक्रबारदेखि वायु प्रदूषण निकै बढेको छ। वातावरण विभागका अनुसार विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 10 गुणा बढी प्रदूषण मापन भएको छ। वायुमण्डल तुवालोले भरिएका कारण घाम लाग्न सकेको छैन। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा आज बसेको मन्त्रालयका उच्च अधिकृतको आकस्मिक बैठकले प्रदूषणले बालबालिकामा गम्भीर स्वास्थ्य समस्या निम्ताउने जोखिम रहेकाले देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्ने निर्णय गरेको हो। केही दिन यता वायुमण्डलमा एउटा असामान्य परिस्थितिहरू देखिएको छ, धुवा धुलो होइन, त्यसले गर्दा प्रदूषणहरू बढेको कारणले त्यसले चाहिँ विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पार्ने सम्भावना भएकोले त्यो अवस्थालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर समीक्षा गर्दाखेरिमा केही दिन विद्यालय बिदा गर्नु उपयुक्त हुन्छ भन्ने भएकोले 4 दिन तत्कालका लागि 4 दिन विद्यालय बन्द गर्ने भन्ने चाहिँ निर्णय गरेको। पश्चिमी वायुको प्रभावका कारण गण्डकी बागमती प्रदेशका पहाडी भूभागमा मेघ गर्जनसहित हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पानी परेमा शुक्रबारदेखि धुवाँ र धुलोले ढाकेको अवस्था केही खोल्न सक्ने महाशाखाको अनुमान रहेको छ। 4 दिनदेखि वायु प्रदूषणका कारण देशैभरको जनजीवन प्रभावित बनेको छ। वर्षा अथवा ठुलो बतास चलेमा मात्रै प्रदूषण कम हुनेछ। महाशाखाले पश्चिमी वायुको आंशिक असरले थोरै स्थानमा मेघ गर्जनसहित छिटपुट वर्षात अनुमान गरेको छ। तराई तथा पश्चिमका केही जिल्लामा वायु प्रणालीका कारण थोरै प्रदूषण हटेको छ। तर वायु प्रदूषण तत्काल हट्ने गरी वर्षा या हुरी बतास चल्ने वायु प्रणाली नरहेको पनि महाशाखाले जनाएको छ। अहिले जस्तो ठाउँहरूमा चाहिँ यो स्थानीय प्रणालीहरू विकसित हुन चाहिँ सकेको छैन। हामी यो कन्भेक्सन फेनोमेना भन्छौँ, त्यस्तो खालको चाहिँ अवस्था छैन अहिले। र अलिकति बाहिरी चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ पश्चिम वायुको प्रभाव चाहिँ हो, तर चाहिँ विशेष गरी यसको हिमाली क्षेत्रहरूमा चाहिँ अलिअलि चाहिँ बादल लाग्ने, त्यहाँ चाहिँ हल्का हिमपात अथवा वर्षाको सम्भावना छ। तर पहाड र तराईतिर सुक्खा नै देखिन्छ 2-3 दिन यता पनि अझै पनि, जसको कारणले गर्दाखेरि तत्कालै हुरी बतास पनि ठुलो नहुने र वर्षा पनि नभएको कारणले गर्दाखेरि काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रमा चाहिँ केही समय प्रदूषण चाहिँ जारी नै रहने देखिएको छ। सरकारले रेशम चौधरीको रिहाई लगायत थरुहट आन्दोलनका माग सम्बोधन गर्न गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य छन्। जनता समाजवादी पार्टीले चौधरीको रिहाई लगायतका माग पूरा भए सरकारमा जाने आश्वासन दिइरहेका बेला सत्ता समीकरण मिलाउन पनि सरकारले वार्ताबाट माग सम्बोधन गर्न खोजेको देखिन्छ। आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पार्वत गुरुङले थारू कल्याणकारी सभा, थारूहट, थारूवन संयुक्त सङ्घर्ष समिति र केन्द्रीय सङ्घर्ष समितिले राखेका 19 बुँदे माग सम्बोधन गर्न सरकारले वार्ता टोली बनाएको जानकारी दिए। मन्त्री गुरुङका अनुसार सरकारी वार्ता टोलीले आजदेखि काम थाल्नेछ। सर्वोच्च अदालतको आदेशमा पुनर्स्थापना भएको प्रतिनिधि सभालाई सरकारले कामविहीन जस्तै बनाइरहेको छ। फागुन 23 गतेबाट सुरु भएको संसदको विधेयक अधिवेशनमा अहिलेसम्म एउटा पनि विधेयक पेश भएको छैन। सरकारको कार्यशैली हेर्दा कुनै पनि विधेयक पेश नगरी संसद अधिवेशन नै अन्त्य गर्न तयारी भइरहेको देखिन्छ। सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएपछि फागुन 23 गतेदेखि प्रतिनिधि सभाको विधेयक अधिवेशन सुरु भएको छ। त्यस यता 5वटा बैठक बसेका छन्, तर ती सबै औपचारिकतामा मात्रै सीमित छन्। प्रतिनिधि सभामा 36 र राष्ट्रिय सभामा 19वटा विधेयक विचाराधीन छन्। नागरिकता, सूचना प्रविधि, सङ्घीय निजामती जस्ता महत्त्वपूर्ण विधेयकहरू तत्काल पारित गर्नुपर्ने हो।
भए पनि तिनलाई अघि बढाउन सरकारले कुनै चासो देखाएको छैन। राजनीतिक कारणले नै सहज रूपमा काम कारबाही अगाडि बढ्न नसकेको संसद सचिवालय नै स्वीकार छ। साधारण परिस्थितिमा चाहिँ विशेष खालको अधिवेशन आह्वान भएको हो। यो चाहिँ विघटन भइसकेको प्रतिनिधि सभा चाहिँ पुनर्जीवित भएर आएको अवस्था भएको हुनाले यतिखेर अहिले प्रतिनिधि सभा मात्रै सञ्चालनमा छ, दुईटा हाउस सञ्चालनसँगै हुनुपर्ने। त्यसो हुँदा हाम्रो बिजनेसहरू समन्वयमा अगाडि बढ्थ्यो, तर त्यो हुन सकिरहेको अवस्था अहिले छैन। यसको लागि ढिला भइसकेको अवस्था छ, तैपनि वातावरण अनुकूल बनिरहेको अवस्था छैन। यसको लागि चाहिँ राजनीतिक दलहरू र सरकारले आपसी सहमति गरेर मात्रै यो अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। आफूले विघटन गरेको संसद सर्वोच्चको आदेशले बिउतिएकोले प्रतिनिधि सभालाई निष्प्रभावी देखाउँदै अधिवेशन नै अन्त्य गर्ने तयारीमा सरकार देखिन्छ। प्रधानमन्त्री ओली सदनभित्रको खिचातानी देखाएर विघटनको आफ्नो कदमलाई सही थियो भन्ने प्रमाणित गर्न लागि परेका छन्। यस्तो अवस्थामा विपक्षी दलहरू समेत संसदलाई प्रभावकारी बनाउने सवालमा गम्भीर देखिँदैनन्। आगामी वैशाखमा बजेट अधिवेशन बोलाउनु पर्ने भएकाले पनि सरकार यो अधिवेशन छिट्टै अन्त्य गर्ने पक्षमा छ। वैशाखमा बर्खे अधिवेशन बोलाउने भइसकेपछि अहिले त हामी चैतको पनि मध्य बिन्दुमा पुगिसकेका छौँ। यस्तो बेलामा अब अहिले यो चालु संसदको अधिवेशन धेरै लामो यसै पनि जाँदैन, त्यो प्रष्टै छ। तर यो बिचको अवधिभित्र पनि हामीले यो संसदलाई प्रभावकारी बनाउनका लागि सकेसम्म जनताका समस्याहरू संसदबाट मुखरित गर्नका लागि यथोचित हाम्रो प्रयास सत्तारूढ पार्टीको हैसियतले हुन्छ र त्यसपछि बर्खे अधिवेशनमा हामी जनताका आवाजहरू ल्याउनका लागि र एउटा जनमुखी बजेट बनाउनका लागि हामी अगाडि बढ्छौँ। पछिल्लो राजनीतिक विवादपछि प्रधानमन्त्री र सभामुख बीचमा भएको भेटले संसद अधिवेशनलाई व्यवस्थित गर्न सहज हुने अनुमान गरिए पनि विधेयक अगाडि बढ्ने सम्भावना देखिँदैन। बरु विधेयक अधिवेशन कानुन निर्माणमा प्रवेश नै नगरी सकिने सङ्केतले संसदीय प्रणालीमाथि नै प्रश्न उठाउने अवस्था सिर्जना भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। मादक पदार्थ सेवन गरेर सवारी चलाउनेमाथि प्रहरी 2068देखि कडाइका साथ प्रस्तुत भयो। मादक पदार्थ सेवन गरे नगरेको मापन गर्ने प्रविधि सहित सडकमा खटिने प्रहरीको लागि त्यसयता लागु औषध सेवनकर्ता चुनौती बने। प्रहरीसँग परीक्षणको उपकरण नभएपछि चालकमा लागु औषध प्रयोग गर्ने क्रम बढ्यो। त्यही कारण प्रहरीले अब लागु औषध सेवनकर्ताको पनि परीक्षण गर्ने किट प्रयोगमा ल्याएको छ। फागु पर्वका कारण आइतबार काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। खास गरी मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा निम्तिन सक्ने दुर्घटनालाई लक्षित गरी प्रहरीले चेक जाँच कडा बनाएको थियो। चोक चोकमा बसेका प्रहरीले मादक पदार्थ सेवन गरेर सवारी चलाउनेलाई त सजिलै नियन्त्रणमा लिइरहेका थिए। ललितपुरमा भने दृश्य भिन्न देखियो। महानगरीय प्रहरी परिषद ललितपुरले मादक पदार्थ बाहेक लागु औषध सेवन गरी सवारी साधन चलाउनेलाई पनि चेक जाँच गर्यो। यस्तो खालको चेक जाँच पहिलो पटक भएको हो। मादक पदार्थ सेवन गर्दा सजिलै समातिने डरमा कतिपयले लागु औषध सेवन गरेर सवारी चलाउन थालेका छन्। त्यही कारण उनीहरूलाई कारबाहीको दायरामा ल्याउन नयाँ किट प्रयोगमा ल्याइएको हो। यो चाहिँ लागु पदार्थ टेस्ट गर्ने काइन्ड अफ किट हो। यो एउटा किट हो। यसलाई चाहिँ ऱ्यापिड टेस्ट किट पनि भनिन्छ। हामीले जहाँ पनि यसलाई युज गर्न सक्छौँ बाटोमा। र हामी त्यो शङ्कित व्यक्ति जो छ लागु पदार्थ युज गर्ने शङ्कित व्यक्तिको चाहिँ यसमा चाहिँ हामीले यो लिन्छौँ, पिसाब लिन्छौँ। त्यसपछि यसमा हजुरको यहाँ 10 थोपा यसरी हालिदिन्छौँ, जुन प्रभावकारी देखिएको छ। ललितपुर प्रहरी परिसरले आइतबार 7 जनालाई पहिलो पटक नियन्त्रणमा लिई पिसाबको नमुना परीक्षण गर्यो। ती मध्ये 3 जनाले लागु औषध सेवन गरेको भेटिएको हो। लागु पदार्थ सेवन गरेर त्यसमा पनि विशेष गरेर गाँजा र अन्य विभिन्न किसिमका ट्याब्लेटहरू खाने र सवारी साधनहरू चलाउने यो यङहरूमा चाहिँ यो निकै अहिले देखिएको छ। हामीले मुद्दाहरूमा पनि हेर्दाखेरि थुप्रै यङहरूको अहिले बढी मात्रामा यो लागु पदार्थ सेवनहरूको चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यो मापासे भन्दा पनि अब नयाँ तरिकाले लागु पदार्थ सेवनलाई पनि एउटा टेस्ट गर्नुपर्छ र त्यसबाट पनि थुप्रै सवारी दुर्घटनाहरू हुने गरेको पाइएको हुँदाखेरि त्यसको नियन्त्रणको लागि यो चाहिँ कारगर हुन्छ भनेर मैले यो सुरुवात गर्ने चाहिँ एग्रेसिभ ड्राइभिङ छ अथवा चाहिँ अलिकति लापरवाही रूपले चलाइरहेको त्यस्ता व्यक्तिहरूलाई रोकेर हामीले चाहिँ गऱ्यौँ। त्यसमा 7 जना परीक्षण गरेको मध्येमा 3 जनाको चाहिँ पोजिटिभ सस्पिसियस देखियो। उपत्यकामा पहिलो पटक प्रयोगमा ल्याइएको किटबाट लागु औषध सेवन गरेको र नगरेको पत्ता लाग्ने प्रहरीको दाबी छ।
पिसाबको नमुना किटमा राख्दा लागु औषध सेवन गरेको भए 1 लाइन रातो देखाउँछ, छैन भने 2 लाइन देखाउँछ। शिक्षण संस्थामा पनि यस्ता किट प्रयोगमा ल्याउनु पर्ने प्रहरीको सुझाव छ। यो अहिलेको यो टेस्ट किटले अन द स्पट टेस्ट गर्न सकिने र यसको रिजल्ट पनि ऱ्यापिडली अन द स्पट हेर्न सकिने हुँदाखेरि यसले सवारी दुर्घटना नियन्त्रण र सँगसँगै लागु औषध दुर्व्यसनीको नियन्त्रणमा पनि यसले प्रभावकारी भूमिका खेल्छ भन्ने मलाई लाग्छ। मलाई अहिले पछिल्लो समयमा चाहिँ यो विभिन्न स्कुलबाटहरू पनि स्कुलको बसहरू सञ्चालकहरू अथवा स्कुलमा जाने जुन यङ स्कुल कलेजमा पढ्नेहरूको लागि पनि यो टेस्ट गर्न चाहिँ अनिवार्य छ। मादक पदार्थ मात्र होइन, लागु औषध सेवन गरी सवारी चलाउँदा पनि दुर्घटना निम्तिरहेका छन्। त्यसैले ललितपुर प्रहरीले प्रयोगमा ल्याएको यस्ता किटलाई देशव्यापी बनाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश तमला, काठमाडौँ। रास राग र रङको उत्सव होली आज तराईमा धुमधामका साथ मनाइएको छ। आसुरीमाथि दैवीय शक्तिको जितको प्रतीकका रूपमा मनाइने होली पर्वले आज तराई रङ्गिएको छ। फाल्गुन पूर्णिमाको भोलिपल्ट विजय उत्सवको रूपमा मनाइने होली पर्व आज तराईवासीले धुमधामका साथ मनाएका छन्। आसुरी स्वभावको प्रतीकको रूपमा रहेको होलिकालाई फाल्गुन पूर्णिमाको राति आगोमा दहन गरी मनाइने होली पर्व आज तराईवासीले एक अर्कालाई रङ र अबिरले रङ्गाउँदै मिठो परिकार खाएर शुभकामना साटासाट गरी मनाएका छन्। एक आपसमा वर्षदेखि रुष्ट भएको र टाढो बसेको सम्पूर्ण साथीलाई सम्झिने, बोलाउने, आफ्नो घरमा मिठो मिठो खाना पकाउने र त्यसलाई ल आजदेखि हाम्रो सबै दुश्मनी जतिसुकै भए पनि तितो मिठो भए सबै हटाउनुपर्छ, यो बनाएर खुवाउने गर्ने, आँगलो मार्ने, एक आपसमा होली मनाउने, खुसाले मनाउने। पौराणिक कथाअनुसार भक्त प्रहलादलाई उनकै फुपू होलिकाले आगोमा लिएर जलाउन खोजेकोमा होलिका स्वयं आगोमा जलेर भस्म भएको र प्रहलाद बाँचेको खुसीमा तराईमा होलिका दहनको भोलिपल्ट होली मनाउने चलन रहिआएको छ। रमाइलो हुन्छ। होली हाम्रो महान पर्व हो। मिठो मिठो खाने, एकाअर्कासँग मिलन गर्ने, हामीहरू कुनै भेदभाव नराखेर राम्रोसँग मनाउने यही हाम्रो कार्यक्रम हुन्छ एउटा होली। वसन्त ऋतुको आगमनसँगै प्रकृति र वातावरण मनमोहक भएको बेला तराईमा मनाइने होलीलाई रास राग र रङ्गको उत्सवको रूपमा पनि लिने गरिन्छ। होलीको अवसरमा तराईमा बसोबास गर्ने हरेक समुदायका व्यक्तिले यस पर्वलाई उत्सवको रूपमै गीत सङ्गीतमा रमाउँदै मनाउने गर्छन्। होलीको मर्मलाई बिर्सेका पछिल्लो पुस्ताले मनाउने होलीमा भने छाडापन पनि उत्तिकै देखिन थालेको छ। होलीलाई सभ्य र सुसंस्कृत रूपमा पनि मनाएर रमाइलो गर्न सकिन्छ भनेर अहिले समुदाय स्तरबाटै केही प्रयास पनि भइरहेका छन्। सिङ्खल होलीहरू, अलिकति सन्देशहरू नराम्रो जाने खाले होलीहरूबाट हामीले यसपालि फरक तरिकाले मड्का परेर अर्कामा सन्देशमूलक तरिकाले सौहार्दपूर्ण वातावरणमा एकजनाले अर्कोजनालाई माला लगाइदिने र अबिर मात्रै लगाइदिने गरेर एकदम राम्रो वातावरणमा हामीले होली खेल्यौँ। र यो भनेको हामी सबैलाई यही सन्देश दिन चाहन्छौँ कि होली खेलेर एकअर्कामा मनमुटाव हुने तरिकाले भन्दा पनि पहिला भएका मनमुटावहरूलाई मुक्त गर्ने, त्यो प्रकारले हामीले सौहार्दपूर्ण वातावरणमा हामीले होली खेल्नुपर्छ। होलीको खास अर्थ होली अर्थात् जे भयो भयो, पुराना कुराहरू बिर्सेर अब नयाँ तरिकाले बाँचौँ। होलीको अर्थलाई सार्थक बनाउन वर्ष दिन कटुता पालेर बसेका आफन्तहरू आफ्नो कटुता बिर्सेर एकअर्कालाई रङ अबिर लगाउँदै गला मिलाउँदै होली मनाउने चलन रहिआएको छ। तर पछिल्लो पुस्ता होलीको वास्तविक संस्कृतिलाई बिर्सेर होलीलाई विकृत र छाडा रूपमा मनाउन थालेपछि होली अहिले हल्ला गर्ने पर्वको रूपमा पनि चिनिन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। काठमाडौँ उपत्यका सहित मुलुकभर कोरोना संक्रमण बढ्न थालेको छ। यही बेला परम्परागत जात्रा तथा पर्वहरू सुरु भएका छन्। गत वर्ष कोरोना जोखिमका कारण रोकिएका पर्व तथा जात्राहरूमा यस वर्ष पनि उच्च सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। काठमाडौँ उपत्यकाका ऐतिहासिक तथा परम्परागत जात्रा तथा पर्व सुरु भएका छन्। नेवार समुदायको ठुलो चाड पहाचरे चैत 28मा सुरु हुँदैछ, जुन 3 दिनसम्म चल्छ। सेतो मच्छिन्द्रनाथ र भक्तपुरको बिस्केट जात्रा पनि नजिकिँदैछ। तर यही बेला कोरोना संक्रमण फेरि बढ्न थालेपछि यस्ता उत्सवहरू पनि प्रभावित हुने भएका छन्। मन्त्रालयले औपचारिक रूपमै बारम्बार भनिरहेको कुरा छ, हामीले ठुला भिडभाडहरू नगरौँ, सभा सम्मेलन गोष्ठी मानिसहरू धेरै भिडभाड हुने गतिविधिहरूलाई निरुत्साहित गरौँ भनेर भनिरहेका छौँ भने विभिन्न धर्म संस्कृति अनुसारका चाडपर्वहरूमा जम्मा हुने
जम्मा भएर भिडभाड भएर मनाउने, जनस्वास्थ्यका मापदण्डहरूलाई बिर्सिने यी गतिविधिहरू नगरौँ। यसले ठुलो रूप लिन सक्छ, यसले हामीलाई अझ बढी जोखिममा पुर्याउन सक्छ भनेर स्वास्थ्य मन्त्रालयले बारम्बार अपिल गरेको, अनुरोध गरिरहेको अवस्था छ। त्यसै अनुसार गराउन हामीले स्थानीय प्रशासनहरू, स्थानीय तहहरूलाई पनि अनुरोध गरेका छौँ। गत वर्ष कोरोनाकै कारण चैत 11 देखि लकडाउन हुँदा ठुलो जमघट हुने सांस्कृतिक उत्सवहरू प्रभावित भएका थिए। यसपालि भने सुरक्षा सतर्कता सहित जात्रा पर्व मनाउन सकिन्छ कि भनेर छलफल चलेको छ। सभा जुलुस इत्यादि जुन भइराखेको छ, हामीले देखिराखेको छ, त्यसले चाहिँ के कोभिडले नछुने, यो हाम्रो जात्रा पर्वलाई मात्र किन यो कोभिडले चाहिँ छुने त? हामी व्यवस्थित गर्छौँ नि त्यसमा लागि। जात्रा सञ्चालन गर्ने रस्तानीहरू कति 20 जना राख्ने कि 10 जना राख्ने कि 25 जना राख्ने कि त्यसले सुरक्षित घेरामा राखेर हामी सञ्चालन गर्छौँ। त्यो पनि हामीले एउटा सरकारले चाहिँ हामीले विचार गर्नु पर्यो। हामी त जात्रा चलाउने पक्षमै छौँ यसपालि। भारतमा कोरोनाको दोस्रो लहरले अत्याउन थालेपछि नेपालमा पनि सङ्क्रमणको जोखिम कम गर्न सतर्कता बढाइएको छ। स्वास्थ्य मन्त्रालयले सभा सम्मेलन र विद्यालयमा समेत भिडभाड नगर्न र सावधानी अपनाउन सचेत गराएको छ। त्यसैले सांस्कृतिक परम्पराका नाममा जनस्वास्थ्यमा जोखिम बढाउने गतिविधिमा सावधानी अपनाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। वैदेशिक सहायता परिचालनमा सरकार कमजोर देखिएको छ। चालु आर्थिक वर्ष 8 महिना बित्दा एक त लक्ष्यको 35% मात्रै सहयोग भित्रिएको छ भने अर्कातिर त्यसको आधाभन्दा बढी रकम खर्च हुन सकेको छैन। सरकारी निकाय लक्ष्य अनुसार काम गर्ने भन्दा आफ्नो कमजोरी लुकाउन विभिन्न बहानाबाजी गरी बजेट नै सरेन्डर गर्नतिर लागेका छन्। मुगलिनदेखि पोखरासम्मको सडक मर्मत र सुधारका लागि माघ 14 मा 6 अर्ब रुपियाँको ठेक्का लाग्यो। वैदेशिक सहयोगको यो आयोजनामा यसपालि 1 अर्ब रुपियाँभन्दा बढीको काम नहुने भौतिक पूर्वाधार मन्त्रालयको आकलन छ। एसियाली विकास बैंक र विश्व बैंकको लगानीमा बन्न लागेको हाइवे सुधार आयोजनामा यो आर्थिक वर्ष 30 अर्बभन्दा बढीको काम गर्ने लक्ष्य लिएकोमा मन्त्रालय 10 अर्ब रुपियाँ पनि खर्च हुन नसक्ने निष्कर्षमा पुगेको छ। डिपिआर तयार नभएको मुआब्जा विवाद लगायत समस्या देखाएर काम नभएपछि बजेट नै फिर्ता गर्नुपर्ने अवस्था छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहत यो आर्थिक वर्ष सप्तरी, कपिलवस्तु र बाँकेका नदी नियन्त्रणका लागि 1 अर्ब 5 करोड रुपियाँ छुट्याइएकोमा कामै नहुने भएको छ। भारतीय अनुदान सहयोगको मात्र होइन, एसियाली विकास बैंकको ऋण सहयोगका नदी नियन्त्रणका आयोजनाको काम हुन नसक्ने देखेपछि मन्त्रालयले अहिले सरेन्डर गर्ने बजेट र त्यसको कारणको सूची बनाइरहेको छ। 3टा नदीमा गर्ने भनेर हाम्रो प्रस्तावित थियो। सप्तरीको काँडोमा, कपिलवस्तुको बाणगङ्गामा र अनि बाँकेको पश्चिम राप्तीमा। यो 3टाको डिपिआर हामीले तयार गर्ने अनि त्यसपछि इन्डियन काउन्टर पार्टलाई पठाएर स्वीकृत गरेर अनि त्यसपछि बल्ल इम्प्लिमेन्टेसनमा जानुपर्ने त्यो प्रक्रिया टुङ्गिएको छैन। त्यो कारणले गर्दाखेरि 1 अर्ब 5 करोड रुपियाँ थियो हाम्रो त्यो टोटल त्यो 3टा कार्यक्रममा। त्यो पैसा चाहिँ हाम्रो खर्च हुँदैन, त्यो फिर्ता हुन्छ। यो आर्थिक वर्ष फागुनसम्म 1 खर्ब 13 अर्ब ऋण र 13 अर्ब अनुदान आएको छ। 126 अर्ब वैदेशिक सहयोग मध्ये अहिलेसम्म 67 अर्ब रुपियाँ मात्र खर्च भएको छ। वैदेशिक सहायता परिचालनमा सरकारी निकाय एक पछि अर्को गरी चुकिरहेका छन्। खास गरी झन्झटिलो प्रशासनिक प्रक्रिया, जिम्मेवारी वहन गर्नुको साटो पन्छ्याउने प्रवृत्ति, तयारी बिनाकै आयोजना लगायतका कारण वैदेशिक सहयोग परिचालनमा सरकार कमजोर देखिएको हो। जबकि पूर्वाधारका धेरै आयोजनामा वैदेशिक सहयोग छ। आयोजना त सुस्त भएका छन् नै, दाता सामु नकारात्मक सन्देश समेत गइरहेको छ। यसले आगामी दिनमा सहयोग माग्ने क्षमता कमजोर हुने जानकारहरूको बुझाइ छ। त्यो समस्यालाई सम्बोधन गर्ने त्यो तयारुकता, त्यो माथिदेखिकै एउटा जवाबदेही परिपाटी अगाडि बढायो भने यसलाई चाहिँ हामीले यसको प्रभावकारिता वा सहायताको प्रभावतालाई बढाउन सकिएला, खर्च गर्ने क्षमतालाई चाहिँ बढाउन सकिएला। नभए चाहिँ यसले हाम्रो सिङ्गो योजना, सिङ्गो बजेटको परिपाटीलाई नै यसले एउटा विसङ्गतिको एउटा अवस्था ल्याउँछ। त्यो के हो भन्नुहुन्छ, लक्ष्य तपाईँले लिनुहुन्छ त परियोजनाको कार्यान्वयन ठिक ढङ्गले भएन भनेदेखि तपाईँको लक्ष्य पुरा हुने एउटा स्थिति हुँदैन। ढिला सुस्ती र लापरवाहीका कारण दाताले पत्याउन छाडेको यो आर्थिक वर्षको सहयोगले नै देखाउँछ। सरकारले यो आर्थिक वर्ष 60 अर्ब रुपियाँ वैदेशिक अनुदानको लक्ष्य लिएकोमा 22% अर्थात् 13 अर्ब रुपियाँ मात्र पाएको छ। यस्तै 8 महिनामा प्राप्त ऋण
लक्ष्यको 38% मात्र हो। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खानेतेलमा अस्वाभाविक मूल्य बढाउने उद्योगीलाई किन कारबाही नभएको होला? ए अनुगमन नहुनु, बी नियामककै मिलेमतो र सी उजुरी नगर्नु। जनमतको नतिजा यस्तो रहेको छ, ए अनुगमन नहुनुमा 26%, बी नियामककै मिलेमतोमा 58% र सी उजुरी नगर्नुमा 16% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, वैदेशिक सहायताका विकास आयोजनामा किन लक्ष्य अनुसार काम हुन नसकेको होला? ए झन्झटिलो प्रक्रिया, बी शर्त नै कडा र सी फितलो तयारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले प्युठानमा सोधेका छौँ, 3 तहको सरकार बन्दा पनि विकास निर्माणले गति नलिनुको मुख्य कारण के होला? जनताको आवाज। दर नेताहरू मिलेर आफूहरू मिलेर आफ्नो पेट भर्ने र आफ्नो कुर्सीले सुनिश्चित गर्ने मात्रै काम गरिरहेको छ। इच्छा शक्ति, जनताप्रति उत्तरदायित्व यस्ता विषयहरू छन् जसले गर्दा नेताहरूको चित्त बुझ्दैन, नेताहरूको दिलदेखि आउँदैन यी कुराहरू। जनताको विकासको लागि भन्दा पनि बढी आफ्नो व्यक्तिगत स्वार्थको लागि एकअर्कामा लडिरहेको छ। सरकारहरू जुन आफ्नो भविष्य हैन, आफू कसरी माथि जाम, आफूले कसरी धन कमाम भन्नेमा मात्रै सोच। केन्द्र अनि प्रदेश अनि पालिका तपाईँको कोर्डिनेसन हुन्छ, त्यो चाहिँ अलिकति छैन। अब प्रदेश सरकारहरूले पनि तपाईँको आफ्नो एउटा कार्यकर्ता पाल्ने कोसिस चाहिँ गरिरहेको छ र आफू कसरी किन स्थापित हुने त्यो मात्र लागिरहेको छ। नेताहरू त्यो विकासतर्फ भन्दा नि त्यो कुर्सी, आफ्नै कुर्सी तान्नका लागि कुर्सीमा लडिरहेका छन्। अनि विकास, अब जुन देशमा चाहिएको विकास हो त्यो विकासतिर उनीहरू छैनन्। मन्त्रीदेखि ल्याएर स्थानीय तहका निर्वाचित प्रतिनिधि जो छ उनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा र त्यो विकास निर्माण कामबाट कमिसनबाटै आफ्नो जीविकोपार्जन गर्ने, थप आर्थिक उन्नति गर्ने खालका जुन गतिविधि, त्यसले गर्दा पनि यो विकास निर्माण कामले गति लिन सकिरहेको छैन। 3 तहमा त्यो समन्वय हुनुपर्ने त्यो भइरहेको छैन एउटा पछि। अनि अर्को पछि के भइरहेछ नि, कतिपय क्षेत्रमा जनताहरू पनि विकासप्रति कहाँ विकास के भइरहेको छ भन्नेप्रति अनि हामीलाई यो विकास चाहिन्छ भन्नेतिर चासो पनि छैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले त्रिदेशीय कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। फाइनल खेलमा आज बङ्गलादेशलाई 2-1 गोल अन्तरले हराएर नेपाल च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले 2 गोल पहिलो हाफमा गरेको थियो। घरेलु दर्शकको साथ पाएको नेपालले खेलको 17औं मिनेटमा गोलको खाता खोल्यो। युवा खेलाडी संजोग राईले गोल गरेका हुन्। राष्ट्रिय टिमबाट उनको यो पहिलो गोल हो। नेपालले 7 खेलपछि गोलको खडेरी तोडेको हो। सुनिल बलले कर्नरबाट प्रहार गरेको बलमा संजोगले डिबक्स भित्रबाट गोल गरेका थिए। सन् 2019मा विश्वकप छनौट अन्तर्गत चाइनिज ताइपे विरुद्ध अञ्जन विष्टले गोल गरे यता नेपाल गोलविहीन थियो। खेलाडीलाई हौस्याउन प्रधानमन्त्री केपी ओली पनि रङ्गशाला पुगेका थिए। 42औं मिनेटमा विशाल राईले उत्कृष्ट गोल गरी नेपाललाई 2-0 को अग्रता दिलाए। रजिन धिमालले सेन्टरभन्दा केही अगाडिबाट दिएको लामो पास नियन्त्रणमा लिएर विशालले गोल गरेका हुन्। नेपालले गरेका 2 गोलमा प्रधानमन्त्रीले उठेर ताली बजाएका थिए। 44औं मिनेटमा अनन्त तामाङ गोल गर्न चुके। 58औं मिनेटमा बङ्गलादेशका यासिन अराफतको प्रहार बाहिरियो। बङ्गलादेश 73औं मिनेटमा गोल गर्न सफल भयो। वैकल्पिक खेलाडी महाबुर रहमानले गोल गरेका हुन्। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र नेपाल विजयी भयो। नेपालले ट्रफीसँगै $5000 पुरस्कार पाएको छ। प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर रोहित चन्द घोषित भए। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्।
घरेलु मैदानमा आज सम्पन्न भएको त्रिदेशीय कपको फाइनल खेलपछि विराजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका हुन्। उनी 90औं मिनेटमा त्रिदेव गुरुङको स्थानमा वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका थिए। खेलमा नेपालको कप्तानी किरण चेम्जोङले गरेका थिए। मैदानमा प्रवेश गरेपछि कप्तानीको आर्मब्यान्ड रोहित चन्दले विराजलाई लगाइदिएका थिए। खेलपछि प्रधानमन्त्री केपी ओलीले विराजलाई राष्ट्रिय टिमबाट विदाई स्वरूप कोट लगाइदिएका थिए। विराट महर्जन नेपाली फुटबलले पाएका एक उत्कृष्ट डिफेन्डर हुन्। मैदानभित्र विपक्षी सामु चट्टान जस्तै उभिने विराजको छवि मैदान बाहिर भने सरल र मिजाचिलो छ। एक दशकभन्दा लामो करियरमा विराज कहिल्यै पनि विवादमा आएनन्। अनुशासित र मेहनती उनी राष्ट्रिय टिमका सफल कप्तान समेत हुन्। उनी विराज अब राष्ट्रिय टिमको जर्सीमा देखिने छैनन्। विराज त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको छेउैका रैथाने हुन्। उनको परिवार पनि फुटबलमय, त्यसैले सबैभन्दा पहिले फुटबल नै सिके। काका रत्न महर्जनले ओलम्पिक र दाई विक्रम महर्जनले उमेर समूहमा नेपालको प्रतिनिधित्व गरेका थिए। उत्कृष्ट हुँदाहुँदै स्वास्थ्यले साथ नदिएपछि विक्रमले करियर अघि बढाउन सकेनन्। उनको सपना भाइ विराजले पूरा गरे। विराजले एन्फा एकाडेमीमा ट्रायल दिन जाँदा दाइके जर्सी लगाएका थिए। उमेर समूहदेखि नै अब्बल उनी किरण चेम्जोङ, भरत खवास सहित एन्फाका दोस्रो ब्याचका खेलाडी हुन्। उत्कृष्ट प्रदर्शनका कारण मैदानमा आफ्नो छाप छोड्न सफल उनी मैदान बाहिर पनि उत्तिकै मिजासिला मानिन्छन्। टिममेट हो हैन, अनि उहाँले चाहिँ धेरै राम्रो गरिराख्नु भएको थियो र गरे पनि छ। र किनभने धेरै टुर्नामेन्टहरू अब हाम्रो क्याप्टेनसिप पनि जितेको छ। त्यो कारणले गर्दा फेरि चाहिँ उहाँसँग खेल्न पाउनु मलाई नि खुसीको कुरा हो। त्यो बेला चाहिँ म कोच भएर मैले घमन गरेको होइन, तर त्यो बेला अन्डर 16-19 मैले हेर्दा चाहिँ डिफेन्स लाइन चाहिँ हामीले स्ट्रङ थियो हाम्रो। त्यो बेला चाहिँ विराज भयो, रबिन श्रेष्ठ, रबिन खास भने अब स्ट्राइकर खेल्ने प्लेयर, त्यो बेला हामीले डिफेन्समा ल्याएर खेला होइन। त्यो जोस विराज चाहिँ एउटा एकदम मेहनती, त्यसपछि अनि कोचले भनेको कुराहरू चाहिँ यसलाई फलो गर्ने। विराजले 2064 चैत 12 गते पाकिस्तान विरुद्ध पोखरामा भएको मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेका थिए। रक्षा पंक्तिको दायाँ र बायाँ दुवै पोजिसनबाट खेल्न सक्ने कला भएका उनले 3 नम्बरको जर्सीलाई समर्थकमाझ प्रिय बनाए। उनले राष्ट्रिय टिमबाट 1 गोल गरेका छन्। 2065 चैत 15 मा एएफसी च्यालेन्ज कपको छनौटमा किर्गिस्तान विरुद्ध उनले 77औं मिनेटमा फ्रीकिक मार्फत आकर्षक गोल गरेका थिए। उनी अब नीलो र रातो रङको जर्सी लगाएर मैदान छिर्ने छैनन्। विराजको सन्यासले उनलाई लामो समय प्रशिक्षण गराएका राजु काजी साक्यको मन अमिलो भएको छ। मैदानमा लामो समय सहयात्रा गरेका अनिल गुरुङ भन्छन् विराजले सही समयमा सन्यास रोजेका छन्। दुःख लाग्छ विराट जस्तो अब खेल जीवनमा छोडे जाँदाखेरि चाहिँ धेरै रुनु मन लाग्दछ क्या। किन यत्रो लामो समय देशको लागि खेल्यो, क्लबको लागि खेल्यो, केको लागि खेल्यो, छोड्दाखेरि चाहिँ एकदम साह्रै चित्त दुख्छ। जुन तरिकाले यो टाइममा आएर उहाँले राम्रो डिसिसन लिनुभयो, मलाई त एकदम खुसी लागिरहेको छ। अनि एक मनले चाहिँ दुःख पनि लागेको छ, तर अहिलेको सेनेरियोमा हेर्ने हो भने राम्रै हो जस्तो लाग्छ मलाई। 3 स्टार मनाङ मर्स्याङ्दी र मसिन्द्र क्लबलाई ए डिभिजन लिग जिताएका विराज राष्ट्रिय टिमबाट सबैभन्दा धेरै 73 क्याप जित्ने खेलाडी हुन्। 18 खेलमा राष्ट्रिय टिमको नेतृत्व गरे। उनले आफ्नो नेतृत्वमा नेपाललाई 3 वटा उपाधि जिताए। नेपालले 23 वर्षदेखिको उपाधि खडेरी तोड्दै 12औं सागको फुटबलमा स्वर्ण जितेको थियो। त्यही सिजन नेपालले विराजकै कप्तानीमा बङ्गबन्धु र सोलिडारिटी कप जित्यो। एकै सिजन 3 वटा उपाधि जितेपछि समर्थकले नेपाली फुटबलमा स्वर्ण युग फर्किएको रूपमा अर्थ्याएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।